and frequency transmission. This is the brick wall. This is the brick wall transfer function. An ideal brick wall filter cannot be implemented. Okay, an ideal brick wall filter. किन brick wall भनेको भन्दा भित्ता जस्तो सिधा उभिएको हुन्छ. कसैले पनि बाङ्गो भित्ताहरु बनाउँछ त बनाउँदैन. भित्ता जस्तो सिधा उभिएको हुन्छ हैन. त्यही भएर यसलाई आइडियल ब्रिक वाल फिल्टर भनिन्छ. An ideal brick wall filter is causal. Causal कि non causal कुन चाहिँ राम्रो हुन्छ? What do you understand by causality? Can somebody answer this to me? Causality भनेको what is a causal system? वर्षा महतो हजुर सर. अब भन त causal system भनेको कस्तो सिस्टम हो? त्यो पोजिटिभ साइडमा हुन्छ नि. अब ग्राफमा अब पोजिटिभ साइड भनेको चाहिँ अब पोजिटिभ भ्यालु हैन. पोजिटिभ साइड तिमी ठिकै भनिरहेको छ. पोजिटिभ साइड भन्दा पनि त्यसलाई चाहिँ राइट ह्यान्ड साइड भन्ने हाम्रो प्लेनको हैन. हाम्रो टाइम डोमेनमा हाम्रो राइट ह्यान्ड साइडमा मात्रै सिग्नल्सहरु हुन्छ भनेर भन्दाखेरि त्यो सिग्नल चाहिँ हाम्रो causal signal भयो. तर what is a causal system? Causal system दिवाकर दहाल. causal system बुझ्ने हजुर. causal system भन्नाले के बुझ्ने? त्यो सिस्टम जसको चाहिँ आउटपुट चाहिँ पास्टमा डिपेन्ड हुन्छ. Yes. A causal system is one in which the current output sample depends only upon current input or past input samples. है अहिलेको sample या यो भन्दा अघिल्लो भ्यालुजहरुमा मात्रै डिपेन्ड गर्छ. But does not depend upon future sample values. Sample values. Such a system is causal. कुरा बुझ्यो? भन्नुको मतलब एउटा सिस्टम जसले भविष्यमा के हुन्छ भनेर त्यसको इन्फर्मेसन को राखेर मात्रै काम गर्छ भने त्यसलाई हामी causal system भन्छौं. ओके. किशोर कुमार श्रेष्ठ. Is a non-causal system practically implementable? Is a non-causal system practically implementable? Non-causal system बनाउन सकिन्छ कि सकिदैन? नन कजल भनेको फ्युचरसँग पनि डिपेन्ड हुने हो. हो, नन कजल सिस्टम फ्युचर इनपुटमा पनि मतलब इनपुट अहिले आइसकेको छैन, इनपुट आउनेवाला छ. तर त्यो आउनेवाला जुन इनपुट छ त्यसको आधारमा अहिलेको आउटपुट जेनेरेट गरिरहेछ. के यस्तो सिस्टम पोसिबल छ त? Can you name a system which has such properties? That means whose current output depends upon predicted future input. No, sir. Prajal Gimire, can such a system be implemented? Prajal Gimire? No, sir. Practically not possible. Yes. A non-causal system is practically not feasible. It cannot be implemented. There exists no such system which depends upon future samples. यो चीज बुझ्नु पर्छ है. यो चीज बुझ्नु पर्छ र यहाँ जुन हामी फिल्टरको कन्टेक्स्टमा कुरा गरिरहेछौं, यहाँ आइडियल ब्रिक वाल फिल्टर इज अ नन causal system. भन्नु मतलब इट क्यान नट बी इम्प्लिमेन्टेड. यस्तो ठ्याक्क यस्तो ट्रान्सफर फंक्सन भएको फिल्टर बनाउन खोज्यो भने त्यो बनाउन सकिदैन. र यसमा अर्को रिजन पनि छ. यसको अर्को रिजन के छ भन्दाखेरि if you try to implement such a system,
then the transfer function will not be rational, it will be irrational. That means characteristic function भनेको के हो? Can somebody answer this to me? Characteristic function भनेको के हो? Milan Rai. कुनै पनि सिस्टम ट्रान्सफर फंक्शन भनेको के हो? ट्रान्सफर फंक्शन हैन सर। सुनिएन खासमा। सिस्टम को ट्रान्सफर फंक्शन हैन सर। सुनिएन एकचोटी फेरि भन त। सिस्टम को ट्रान्सफर फंक्शन हैन सर। क्यारेक्टरिस्टिक फंक्शन को बारेमा सोचिरहेको छु म। ट्रान्सफर फंक्शन सँग त रिलेटेड छ तर म क्यारेक्टरिस्टिक फंक्शन को बारेमा सोचिरहेको छु। व्हाट इज द क्यारेक्टरिस्टिक फंक्शन? त्यो त थाहा भएन सर मलाई। ला ट्रान्सफर फंक्शन थाहा छ, क्यारेक्टरिस्टिक फंक्शन थाहा छैन? कसले बताउँछ त? Vishnu Prasad Tiwari, what is the characteristic function? इनपुट दिँदाखेरि आउटपुटमा कस्तो चेन्ज आउँछ भन्ने देखाउने चाहिँ त्यो हाम्रो एउटा कुनै पनि सिस्टममा इनपुट दिँदाखेरि त्यसको आउटपुटमा कस्तो चेन्जेसहरु आउँछ भन्ने चाहिँ अब त्यो क्यारेक्टरिस्टिक फंक्सन हो सर। इनपुट दिँदाखेरि आउटपुट त्यो त सिस्टम ट्रान्सफर फंक्शन सँग नै त्यो त इनपुट आउटपुट इक्वेसन नै भइहाल्यो नि। त्यो त इनपुट आउटपुट इक्वेसन नै भइहाल्यो। म क्यारेक्टरिस्टिक फंक्शन को या क्यारेक्टरिस्टिक इक्वेसन को बारेमा भनिरहेको छु। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ क्यारेक्टरिस्टिक? अनिश बस्नेत सर ट्रान्सफर फंक्शन को डिनोमिनेटरलाई चाहिँ हाम्रो क्यारेक्टरिस्टिक फंक्शन भन्छ। क्यारेक्टरिस्टिक पोलिनोमियल भन्छौं र त्यसलाई इक्वेटेड टु 0 बनायो भने त्यसलाई हामी क्यारेक्टरिस्टिक इक्वेसन भन्छौं। र अब चाहिँ क्यारेक्टरिस्टिक फंक्शन या क्यारेक्टरिस्टिक पोलिनोमियल भनेको के हो भन्दाखेरि ट्रान्सफर फंक्शन को डिनोमिनेटर हो। ट्रान्सफर फंक्शन को डिनोमिनेटर हो र त्यसलाई हामी 0 सँग बराबर गरेर इक्वेट गर्यौं भने के हुन्छ त? हामी त्यसलाई के भन्छौं? क्यारेक्टरिस्टिक इक्वेसन भन्छौं। ठीक छ? ठीक छ? अब मलाई एकजना जवाफ देऊ। जेनिस कटवाल। जेनिस कटवाल। हजुर सर। सिस्टम को पोल्स भन्नाले के बुझ्छौ तिमी? तो डिनोमिनेटर ट्रान्सफर फंक्शन को। सिस्टम को पोल्स भन्नाले के बुझ्छौ तिमी? त्यो त क्यारेक्टरिस्टिक इक्वेसन भयो हैन? हजुर। कुनै पनि सिस्टम को पोल भन्नाले के बुझ्छौ? पोल भनेको पोल पोल यो थाहा चाहिँ छ सर कसरी भन्ने भने त्यसलाई हैन भन जति आउँछ या जसरी भन्न मन लाग्छ आफ्नो शब्दमा। ट्रान्सफर फंक्शनमा ट्रान्सफर फंक्शनको माथि न्युमरेटरमा चाहिँ जीरोज हुन्छ, तल डिनोमिनेटरमा चाहिँ पोल हुन्छ हैन? यस राइट। न्युमरेटरमा चाहिँ अनि यो कसको मोबाइल बजिरहेछ? ठीक छ, तिम्रो न्युमरेटरमा जीरोज हुन्छ र डिनोमिनेटरमा पोल्स हुन्छ। त्यही राइट। डिनोमिनेटर इक्वेसनको रुटहरु निकाल्यो भने त्यो हाम्रो पोल्स बन्न जान्छ। ओके त्यो पनि राइट छ। र न्युमरेटर इक्वेसनको रुट्सहरु हामीले निकाल्यो भने त्यो हाम्रो जीरोज बन्न जान्छ। त्यसलाई के जीरो भनिन्छ? ठीक छ, राइट छ, यु आर 100% राइट। तर त्यसलाई हामीले हजुर प्र्याक्टिकली या फिजिकली अन्डरस्ट्यान्ड गर्ने भयो भने पोल लोकेसनमा के हुन्छ या जीरो लोकेसनमा के हुन्छ? कसले जवाब दिन्छ? लक्ष्मी चापागाई। लक्ष्मी चापागाई। हजुर सर। पोल लोकेसनमा के हुन्छ या पोल लोकेसन भन्नाले के बुझिन्छ र त्यो ठाउँमा के हुन्छ? कसको मोबाइल ल सुन है, धेरैजनाले यो चीज बुझिरहेको छैन होला है। हाम्रो ट्रान्सफर फंक्शन को डिनोमिनेटर भनेको क्यारेक्टरिस्टिक पोलिनोमियल हो
र डिनोमिनेटरलाई हामीले इक्वेटेड टु 0 गरेर सल्भ गर्यो भने त्यसको रुट निकाल्यो भने जुन पोइन्ट्सहरु आउँछन् या जुन आन्सरहरु आउँछन् त्यो सबैले हामीले के भन्ने गरेका छौं पोल्स भन्ने गरेका छौं भन्नु मतलब पोल्समा s को भ्यालु के हुन्छ 0 हुन्छ अर्थात frequency these are the poles are those frequencies or those points on the s plane. All points on the s plane, they correspond to frequencies. So those are those points, the pole locations are those points on the s plane or those frequencies at which the output of the system is infinity. At which the output of the system is infinity. जेसुकै इनपुट दियो जेसुकै इनपुट दियो त्यसको आउटपुट चाहिँ अनबाउन्डेड हुन्छ भने हामी त्यसलाई के भन्छौं पोल भन्छौं किनभने एनीथिङ डिवाइडेड बाइ 0 इज इन्फिनिटी के हुन्छ कि हुँदैन एनीथिङ डिवाइडेड बाइ 0 इज इट इन्फिनिटी यस सर यस सर यस सो हाम्रो डिनोमिनेटरमा जुन पोलिनोमियल छ त्यसलाई हामीले 0 को बराबर गरेको छौं हो कि हैन भन्नुको मतलब जति पनि हामी पोल लोकेशन्सहरु छ त्यहाँ हाम्रो डिनोमिनेटर 0 हुन्छ र जब डिनोमिनेटर 0 हुन्छ भने आउटपुट के हुने भयो त आउटपुट शुड बी इन्फिनिटी ओके सो पोल लोकेशन्स आर all those frequencies or all those points on the s plane at which the output of the system is unbounded or infinity for a finite input for a finite input. ठीक छ कुरा बुझ्यो तिमीहरुले Indra Maya Thapa Magar, did you understand what I said just now? Can you repeat it for me? Indra Maya Thapa Magar. अहिले भर्खर मैले के भने Did you understand this concept? खोइ त कता गयो त फेरि इन्द्र माया थापा मगर ओके सो सिमिलरली अब zeros को कुरा गरे भने zeros मा न्युमरेटर 0 हुन्छ न्युमरेटर 0 को मतलब के भयो त आउटपुट पनि 0 भयो 0 डिवाइडेड बाइ एनीथिङ इज व्हाट 0 that means zeros are those points on the s plane or those frequencies at which the output of is 0 irrelevant of whatever is at the input. Understood this point? You point बुझ्यो zeros भनेको those frequencies at which the output is 0. जेसुकै होस् input मा output निदाएको हुन्छ 0 हुन्छ. Similarly, what are poles? Poles are those points or on the s plane or frequencies at which the output is unbounded infinity, whatever be at the input. ठीक छ? अब हामी आउ फेरि हाम्रो टपिकमा है फेरि हाम्रो टपिकमा आउ अब कुरा के छ भन्दाखेरि any transfer function with real coefficients जसको डिनोमिनेटरमा जसको क्यारेक्टरिस्टिक पोलिनोमियलमा जति जुन कोएफिसिएन्ट्सहरु हुन्छन् तिनीहरु सबै रियल छन् भने त्यसलाई रेशनल क्यारेक्टरिस्टिक फंक्सन भन्छौं र त्यस्तो रेशनल क्यारेक्टरिस्टिक फंक्सन भएको ट्रान्सफर फंक्सनलाई हामी रेशनल ट्रान्सफर फंक्सन भन्छौं ओके what is the physical meaning of having a rational coefficients? It means that all the components that you use in the circuit for the realization of such a filter are real values. They are real values. They do not have any imaginary values. ठीक छ? Real capacitors are real inductors are real resistance etc. So a transfer function with real coefficients, okay, a transfer function with real coefficients cannot have such an abrupt transition. It is impossible. So an ideal brick wall filter is impossible to implement. Nobody has implemented an ideal brick wall filter, or nobody can implement an ideal brick wall filter. However, our approach in filter design is to get as close to ideal as possible. Okay, as close to, and this is what we know as approximation. हामीले approximation भनेको के बुझ्नु पर्यो त that we are compromising
That is about engineering. Engineering is about compromise. हैन यो है सधैं के हुन्छ भन्दाखेरि इन्जिनियरले सधैं सबैभन्दा बेस्ट युज गर्दैन सधैं के हुन्छ सबैभन्दा बेस्ट युज गर्दैन उसले के गर्छ त हरेक चीजको बिचको ट्रेड अफलाई क्याल्कुलेट गर्दै उसले अप्टिमम भ्यालुजहरु चाहिँ प्रोवाइड गर्ने गर्छ या अप्टिमल लेट अस से कुनै घर बनाउँदैछ भने अप्टिमम एस्टिमेट दिन्छ हैन स्ट्रक्चर स्ट्रेंथ र कस्ट को बेसिसमा एटसेट्रा एटसेट्रा सो engineering is all about a compromise or coming to the optimum. So यहाँ पनि हामी के गर्छौं भन्दाखेरि आइडियललाई हामी भेटाउन सक्दैनौं त्यही भएर हामी के गर्छौं त प्र्याक्टिकल फिल्टर्सहरु यस्तो बनाउँछौं which are closest to the ideal and that is called filter approximation. हामीले अस्तिको लेक्चरमा पनि यो कुराहरु पढेको थियौं है practical implementers are given via window specifications. हामी सर्टेन स्पेसिफिकेशन्सहरु दिन्छौं हाम्रो फिल्टर डिजाइनमा मलाई यस्तो चाहियो यस्तो चाहियो यस्तो चाहियो भनेर भन्दिन्छौं जसरी लेट अस से एउटा इन्जिनियरलाई घर बनाउन नक्सा दियो भने उसलाई के हुन्छ त क्लायन्टले स्पेसिफिकेशनहरु दिन्छ मेरो जग्गा यस्तो मेरो जग्गा यता फकेको बाटो यता यस्तो हैन एन्ड सो अन all the specifications are provided and based on that specification he makes a design. Similarly in case of filter design as well we are provided specifications and with those specifications in mind we are supposed to design a filter closest to the ideal. What are the specifications? We provide a max. What is a max? The maximum attenuation in the passband. What is the maximum attenuation in the passband? It is lesser than unity. It is lesser than unity. Maximum attenuation in the passband. Okay, it is lesser than unity. And in this window, your window man, let me draw something for you. So you दुईटा ब्लू लाइन देखिरहेको छ यो दुईटा ब्लू लाइन को बीचमा के हुन्छ त हाम्रो एउटा रिपल एरिया आउँछ यहाँ फ्ल्याट पास ब्यान्ड नहुन पनि सक्छ या फ्ल्याट पास ब्यान्ड भएको फिल्टर पनि हामी बनाउन सक्छौं तर यो दुईटाको बीचमा गेन हुनु पर्यो भनेर स्पेसिफाई गर्यो ओके 1 र a max को बीचमा हाम्रो पास ब्यान्डमा गेन हुनु पर्यो भनेर स्पेसिफाई गरेको छ सिमिलरली अब आउँ कुरा स्टप ब्यान्डमा हामीले के प्रोवाइड गरेको छ स्पेसिफिकेसन a minimum that means it is the minimum attenuation in the stop band यो भन्दा कम attenuation भयो भने प्लिज यो ब्लू लाइन भन्दा माथि गयो भने यो भन्दा कम attenuation भएको ओके यो भन्दा कम attenuation भएको यहाँ के वर्सेस के छ त hj ओमेगा वर्सेस ओमेगा को कर्व हो यो that means hj omega is the gain okay and the normalized gain is equal to 1 that is the maximum gain अब त्यो maximum gain हामी के देख्न खोजिरहेछ त in the pass band it should be lesser than 1 by at most 1 minus a max okay so this is the window between which a ripple is allowed similarly in the stop band यो blue line को तल हाम्रो gain हुनु पर्छ यो भन्दा माथि gain गएको हुनु हुँदैन so there is a minimum attenuation is specified for the stop band. Similarly, we have a transition width. We have a transition width which is WS. Okay, WS is the starting of the stop band, and WC is the cutoff frequency. So WS minus WC. कति ठाउँमा WU र WL लेखिरहेको हुन्छ. WU stands for upper cutoff frequency, and WL is omega L stands for lower cutoff frequency. So omega U minus omega L pan kati ठाउँमा लेखिरहेको हुन्छ which is transition width. Here we will use omega S minus omega C as the transition width. भन्नु मतलब instead of having an abrupt change from the stop band to pass band, we allow the transfer function to decrease gradually. Okay. Ideally, we should understand that omega S minus omega C should be equal to 0. Okay, so practically it should be a finite value, and the smaller this transition width, the better it is. The smaller the transition width, the better it is. Similarly,
smaller the 1 minus a max or greater the value of a max, the better the filter is. Similarly, smaller the value of a min, the better the filter is. हामीलाई कस्तो चाहियो? A max जति धेरै होस् त्यति राम्रो, A min जति थोरै होस् त्यति राम्रो, omega s minus omega c जति धेरै होस् त्यति राम्रो. So these are the filter approximation concepts, and यही specifications provide गरिएको हुन्छ. That means these are the problem statement for our filter design. Approximation types of low pass filter, है